नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। दिनभरि धुम्म हुने गरी बादल लाग्यो। आकाश नै छोपेको बादलले सूर्यलाई पनि छेक्यो। सूर्यको तातो अनुभव कसैले गर्न पाएनन् आज दिनभर। यतिखेर उत्ताउलो गर्मी हुने ठाउँ हेटौडा, तर हँसिया हतौडा तेज पनि हेटौडा पुग्दा दुई चिरा पर्यो। बीचमा चार तारा पस्यो। रामबहादुर थापा बादल आकाशतिर मात्र ठिक भए। खिमलालले पो बोके लाल झण्डा। अहिले एमाले भित्र यस्तै अवस्था छ। केपी शर्मा ओली आफूलाई खाटी एमाले ठान्छन्। माधव कुमार नेपाललाई भने बाटो बिराएर गनाएको एमाले। तर मैदानमा ओली भर्सेस इत्तर द्वन्द्वको जारी छ। ओलीलाई एक्ल्याउन लागि परेका छन् सबै। सरकारबाट गिराउन नसकेपछि ओलीलाई अठ्याउन भने छाडेका छैन। राष्ट्रिय सभाका लागि बागमती प्रदेशबाट भएको उपनिर्वाचनमा रामबहादुर थापा बादल डाक्टर खिमलाल देवकोटासँग टिक्न सकेन। यो यही खेलको परिणाम हो। निर्वाचनमा हारजितलाई स्वाभाविक मानिन्छ। त्यसमाथि पनि यो लोकतन्त्रको सौन्दर्य पनि हो। तर यहाँ कुरा प्रवृत्तिको छ। राष्ट्रिय सभाको निर्वाचनको लागि प्रचार प्रसारणको समय घर्किएपछि राज्यबाट नै यसको चरम उल्लङ्घन भयो। प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले चेतावनीपूर्ण विज्ञप्ति जारी गर्दै बादललाई भोट हाल्न आग्रह गरे। त्यो पनि आपत्तिको पहाड नै खन्याएर। निर्वाचन आयोगसम्म चासो पुग्यो। अन्य दलहरूले त कुरै छाडौँ। उता लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले त निर्वाचन सुरु हुनुभन्दा आधा घण्टा अघि ट्विट गर्दै बादलले एमाले रोजेको हुनाले एमालेहरूले उनलाई जिताउनु पर्ने अहमपूर्ण व्हिप नै जारी गरे। तर बादललाई एमालेको पहिलो चुनावी यात्रा खासै फापेन। निर्वाचन आयोगले सबक सिकाउन तत्काल नसके पनि दलहरूले भने चुनावी परिणाम मार्फत सबक सिकाइरे छाडे। चोट यतिमा मात्र कहाँ टुङ्गियो र चोटमाथि चोट। वी लभ यू केपी ओली भन्दै धेरैतिर नारा लागेका हुन्। तर हेटौडा पुग्दा भने त्यो नारा करिब करिब गायब नै भएछ। अझ सर्वोच्च अदालतले ओलीका नयाँ सारथी बनेका 7 मन्त्रीहरूको पद चट्ट पारेपछि ओलीका लागि बिहिबार बिर्सन लायक नै बन्यो। कानुन कतातिर छ, म यतातिर छु। संविधानको किताब कतातिर छ, म किताबभन्दा माथि छु भन्ने भ्रम र अहम पालेर बसेका प्रधानमन्त्री ओली महोदयलाई एकै दिन परेको दुई चोटले पक्कै पनि खपिन सक्नु भएको होला। कार्यकर्ताहरूले प्रधानमन्त्री ओलीको नाम केपी शर्मा ओली होइन, दिग्विजय ओली नै राख्न थालिसकेका छन्। ओलीलाई भ्रम र अहङ्कारको शिखरमा चढाएर देवत्वकरण गर्ने पनि तिनै कार्यकर्ता हुन्। उनीहरू ओली र हारको भेट असम्भव जस्तै भन्थे। हुन पनि नेताहरूका लागि या सत्ताको शिखरमा पुगेकाहरूका लागि हार जित स्वाभाविक प्रक्रिया हो। तर अहङ्कारको राजनीति गर्दै शिखर चढेकाहरूका लागि हार पक्कै पनि दुर्भाग्य हो। त्यसमाथि एक दिन दुईवटा हार दिन आउँछ, तर सधैँ एउटैका लागि मात्र आउँदैन रहेछ। प्रधानमन्त्री महोदय जनता किरा फट्याङ्ग्रा जसरी मरिरहेका छन्। राज्यलाई त्यसको कुनै मतलब देखिँदैन। जनता बचाउने होइन, कुर्सी र आफ्नो सरकार बचाउने मात्र ध्याउन्न छ। कोरोनाको डढेलो मुलुकलाई यति चुनौती दिएको छ, तर कोरोना नियन्त्रणमा छ भनेर अन्तर्राष्ट्रिय गफ दिँदै झुटको खेती गर्नेहरूले सबक सिक्न जरुरी छ। फलामले फलाम काट्छ भने चाहिँ एमालेलाई नै सक्ने खेल भने सुरु भएको छ। सम्मान खोज्नेहरूले सम्मान दिन पनि सक्नुपर्ने रहेछ। प्रधानमन्त्रीज्यू, हेटौडाले हानेको हतौडा र सर्वोच्चले सिकाएको सबकलाई कसरी लिनुहुन्छ त्यो यहाँमाथि नै निर्भर छ। यस्तै छ देशको राजनीति। तर दर्शक महानुभाव, कोरोनाको रफ्तार उही गतिमा छ। सरकारले मती नसर पारे पनि हामी आफ्नो आनी बानी भने सपारौँ। सचेत बनौँ, कोरोनाबाट आफू पनि बचौँ र आफ्नालाई पनि बचाउँ। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा तपाईहरु यति बेला न्यूज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने हामीले कार्यक्रममा
विगत केही श्रृङ्खलादेखि कोभिड-19सँग निर्धारण रहेर कार्यक्रम तयार पार्ने गरेका छौँ र कार्यक्रम मार्फत यहाँहरूलाई केही सचेतना, केही जानकारीमूलक र सन्देशमूलक सामग्रीहरू पनि प्रस्तुत गरेका छौँ र कोभिडको समयमा भएका अनियमितता र सम्बन्धित व्यक्ति र जनप्रतिनिधि र सरकारको पनि ध्यान आकर्षण गराइरहेका छौँ। आज हामीसँग रहेका विषयहरू रहेको छ। यति बेला आम मानिसहरू खोपको पहुँचसम्म पुग्न सकेका छैनन्। नेपालमा सबै नागरिकले खोप लगाउन पाएका छैनन्। कोरोना विरुद्धको र खोप कहिले लगाउन पाइन्छ सरकार भन्ने आम नागरिकको यति बेला चासो र प्रश्न रहेको छ सरकारप्रति। र जसले भारतमा उत्पादन गरिएको कोभिसिल्ड खोप लगाएका छन् पहिलो डोज, ती व्यक्तिहरूले पनि दोस्रो चरणको खोप लगाउन पाइरहेका छैनन्। अन्य देशसँग खोप ल्याउनको लागि मार्ग प्रशस्त हुँदाहुँदै पनि भारतमा नै उत्पादन भएको कोभिसिल्डको पछाडि सरकार किन लागिरहेको छ? यति धेरै अनियमितताका समाचारहरू बाहिर आइरहेका छन्। स्वयं सरकारको स्वास्थ्य मन्त्रीले बताइरहनु भएको छ यहाँ बिचौलियाहरूको खेल भयो भनेर। तर सरकार किन गम्भीर भएन? आफ्नै नागरिकको स्वास्थ्यमाथि किन खेलवाड गरिरहेको छ भनेर आज हामीले एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। र पछिल्लो समय कोभिसिल्ड उत्पादन गर्ने कम्पनीले भनेको छ कि पहिला भारतमा नै यो खोप प्राथमिकतामा राखिन्छ र भारतीय नागरिकलाई लगाइसके पछाडि मात्र अन्य देशमा वितरण गरिन्छ भनेर। तर यो समयमा पनि सरकारले अन्य देशहरू जस्तो यति बेला चाइनिज भ्याक्सिनहरू पनि लगाइरहेको अवस्था रहेको छ। तर सहकार्य गर्ने अथवा मार्ग प्रशस्त गर्ने कार्य भने सरकारी तवरबाट अन्य देशहरूसँग भएको छैन। यस सम्बन्धी विशेष रिपोर्ट आजको कार्यक्रममा हामीले प्रस्तुत गर्नेछौँ भने हामीसँग अन्य विषयवस्तु रहेका छन्। विगत धेरै लामो समय भइसकेको छ। यो समयमा खासमा भन्यो भने विभिन्न ठाउँमा अक्सिजन प्लान्टहरू निर्माण पनि भएका छन्। पूर्व तयारी फितलो भएको कारणले गर्दाखेरि समय घट्किसके पछाडि यो समयमा आएर अक्सिजनको अभावसँग तडपिएर धेरै कोरोनाका रोगीहरूले, कोरोना सङ्क्रमितहरूले मृत्युवरण गर्नु परिरहेको छ। र रूपन्देहीमा यति बेला अक्सिजनको अभाव यथावत रहेको छ। रूपन्देही त्यही जिल्ला हो जहाँ अक्सिजनको अभावले 15 मिनटमा 3 जनाले एउटा मात्र अस्पतालमा ज्यान गुमाउन विवश भएका थिए। अहिले पनि त्यो अक्सिजन अभाव कायम रहेको छ। सरकारले भोलि व्यवस्थापन गर्छौँ, पर्सि व्यवस्थापन गर्छौँ भनेर भोलिको भाका लगाइरहँदाखेरि अनाहकमै धेरै कोरोना सङ्क्रमितहरू अकालमा मृत्युको मुखमा पुगेका छन्। यस सम्बन्धी रिपोर्ट रहेको छ आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ भने मजदुरहरू लकडाउन भएको करिब निषेधाज्ञा जारी गरेको धेरै लामो समय भइसक्यो। काठमाडौँ उपत्यकामा धेरै मजदुरहरू निर्भर रहेका छन् भने अन्य जिल्लाका पनि विभिन्न उद्योगहरू अहिले बन्द हुने अवस्थामा पुगेका छन्। र कामदारहरू जो बिहान कमाएर बिहानको छाक टार्छन्, बेलुका कमाएर बेलुकाको छाक टार्छन्, ती वर्गहरूलाई पनि अत्यन्त यो निषेधाज्ञाले मर्माहत तुल्याएको छ। 3 तहको सरकार छ देख्नलाई र 3 तहको सरकार छ भन्नलाई, तर त्यो सरकारको उपस्थिति र सरकारको अपनत्व फिल गर्न पाइरहेका छैनन् मजदुरहरूले। यस सम्बन्धी रिपोर्ट पनि आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ भने यति बेला सहरी भेगहरूमा बस्ने, खासमा काठमाडौँ उपत्यकामा रोजगारीको सिलसिलामा, पढाइको सिलसिलामा लगायत विभिन्न कामले बस्नेहरू गाउँ फर्किन विवश छन्। लामो समय भयो निषेधाज्ञा भएको, तर यो समयमा जीविकोपार्जन गर्ने आधार पनि रहेको छैन भने अन्य यहाँ बसोबास गर्ने विभिन्न आधारहरू टुटिसके पछाडि गाउँ फर्किनेहरूको लहर यति बेला देख्न सकिन्छ नाकाहरूमा। हामीसँग यो रिपोर्ट रहेको छ। यस अलावा तपाईँ दर्शक महानुभावले हामीसँग प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। यो कोरोना कहरको समय छ। तपाईँ कुनै पनि समस्यामा पर्नु भएको छ भने कार्यक्रम अवधिभर तपाईँले हाम्रो कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गर्छु ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो वैदेशिक रोजगारीमा रहेका नेपालीले पठाएको अक्सिजन सिलिन्डर नेताहरूको घर घरमा देख्दा कस्तो लाग्यो भन्ने प्रश्नमा 9.47% अर्थात् 159 जनाले तालीमा, 90.53% अर्थात् 1520 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यस मतको सन्देश प्रष्ट छ कि प्रक्रियाबाट अक्सिजन सिलिन्डर वितरण भए अक्सिजनको अभावले अस्पतालमा सङ्क्रमितहरूले तडपिनुपर्ने अवस्था रहने थिएन। अब ताली र गालीका लागि आजको हाम्रो विषय रहेको छ राष्ट्रिय सभाको उपनिर्वाचनमा रामबहादुर थापा बादलको पराजय
प्रधानमन्त्री केपी शर्मा ओलीका लागि सबक हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसन मार्फत तपाईले ताली या गालीमा आफ्नो अमूल्य विचार प्रतिक्रिया जुन सार्वजनिक विषय रहेको छ, सार्वजनिक जनचासोको विषय र आम जनसरोकार राख्ने विषयमा जाहेर गर्न सक्नुहुनेछ। यदि हाम्रो पात्रो एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरमा जानुहोस् र हाम्रो पात्रो एप्लिकेसन डाउनलोड गरेर ताली र गाली मार्फत आफ्नो अमूल्य विचार र प्रतिक्रिया जनाउन सक्नुहुनेछ आम दर्शक महानुभावले। कार्यक्रमको सुरुवातमा हामीले ताली र गालीबाट कार्यक्रमको सुरुवात गरिसके पछाडि अब हामी पहिलो विषयतर्फ दर्शक महानुभावको ध्यान आकर्षण गराउन चाहन्छौँ। यो रिपोर्ट अत्यन्त तपाईहरूको लागि महत्त्वपूर्ण पनि रहनेछ। आम दर्शक महानुभाव जो यति बेला बसिरहनु भएको छ कि सबै मानिसले कहिले खोप लगाउन पाइन्छ अथवा खोपको प्रतीक्षामा हुनुहुन्छ। अहिलेको समयमा करिब 70% कोभिड-19 विरुद्धको यो लडाईमा खोप नै महत्त्वपूर्ण आधार मानिएको छ। यसको विकल्प अहिलेसम्म त्यति देखिएको छैन। यो समयमा कोभिडको खोप सबै नागरिकले कहिले पाउँछन् र जो पहिलो डोज खोप लगाएर बसेका छन् ती व्यक्तिहरूले दोस्रो डोज खोप कहिले पाउँछन् भनेर पनि यो विषयमा समावेश गरिएको एउटा रिपोर्ट छ। हामीसँग भारतबाट खोप ल्याउने विषयमा भएको विवाद र भारतमा नै कोरोना महामारीले कहाली लाग्दो अवस्था निम्ति आएपछि नेपालमा कोभिसिल्ड खोपको दोस्रो मात्रा लगाउने कार्यक्रम अन्योलमा परेको छ। नेपालमा कोरोना भाइरस महामारीको गम्भीर चपेटा परिरहँदा समयमा खोप अभियान अवरुद्ध भन्दा पहिलो चरणको कोभिसिल्ड खोप लगाएकाहरू थप चिन्तामा परेका छन्। खास गरी कोभिसिल्डको पहिलो मात्रा लगाएका 65 वर्षमाथि उमेर समूहका मानिसहरूले तोकिएको 8-12 हप्ताको अन्तरालमा दोस्रो मात्रा लगाउन लगभग कठिन भइसकेको छ। पहुँचवाला एवं दलका नेताहरूको नजिक भएकाहरूले कोभिसिल्डको दोस्रो चरणको मात्रा पनि लगाइसकेका छन्, तर पहुँच बाहिर भएकाहरू कोभिसिल्डको दोस्रो चरणको खोपको प्रतीक्षामा बस्दा खोप अन्तरको समय हड्किन लागेको र प्रतिकूल असर पार्ने हो कि भन्ने चिन्तामा छन्। भारत सरकारबाट अनुदानमा आएको 10 लाख खोप उत्पादन कम्पनी सिरम इन्स्टिट्युट अफले किनेको करिब 10 लाख र त्यो खोप सम्बन्धी विश्वव्यापी अभियान कोभ्याक्सबाट उपलब्ध भएको 3,48,000 गरी अहिलेसम्म झण्डै 23.5 लाख कोभिसिल्ड खोप नेपाल भित्रिएको छ। यस्तै भारतीय सेनाले नेपाली सेनालाई छुट्टै 1 लाख मात्रा कोभिसिल्ड खोप दिएको छ, तर यी मध्ये करिब 5 लाखले मात्र दोस्रो मात्रा लगाउन पाएका छन् भने अधिकांशले एक मात्र पनि लगाउन पाएका छैनन्। कोभिसिल्ड खोप सरकारको ढुकुटीमा अझै नभएको होइन, तर नियमलाई नभई सोर्स फोर्सलाई प्राथमिकता दिँदा खोपको नियमित कार्य चौपट बनेपछि बाँकी रहेको खोप कसलाई दिने भन्ने अन्योलता छ। गत वैशाख 31 गते संघीय संसदका अधिकांश सांसदहरूले कोभिसिल्डको दोस्रो चरणको मात्रा लगाइसकेका छन्, तर सबभन्दा बढी मारमा 60 वर्ष नागेका ज्येष्ठ नागरिकहरू परेका छन्। सीधा कुरा टोलीले तयार पारेको यो रिपोर्ट हेरौँ। लोहनीको स्टाटस र अग्रजहरूको पीडा। राप्रपा अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले एक दिनको अवधिभित्र 2वटा स्टाटस पोस्ट गर्दै कोभिसिल्डको दोस्रो चरणको मात्रा लगाउन नपाएकोमा चित्त दुखाएका छन्। उनले खोप नपाउनुको पीडा सरकारसँग पोख्दै देशमा सरकार भए पनि सुनिदिने कोही नभएको भन्दै गुनासो समेत पोखे। सरकार र उसका निकायहरूलाई निकै कटाक्ष गर्दै फेसबुकमा पोस्ट गरिएको उनको त्यो स्टाटस प्रतिनिधि पात्र बनेर उभिएको छ। उनी जस्तै यो देशका धेरै जनताको हाल वास्तवमा यही छ। उनले आफूलाई परेको पीडा आफ्नो फेसबुक वालमा पोखे, तर धेरै नेपालीको हालत यही छ जसले कोभिसिल्डको पहिलो मात्रा लिएका छन्। कमिसनको लोभले गुमेको कोभिसिल्ड ल्याउन जतिखेर सहज थियो, सरकार त्यसबेला सेरमका नेपाली एजेन्टहरूसँग कमिसनको खेलमा लुट फुट्यो। झण्डै 35 करोड रुपैयाँ सेरमका नेपाली एजेन्टले मागेपछि यो विवाद हल गर्न झण्डै 27 दिन लाग्यो। तर त्यतिखेर भारतमा कोरोनाको डडेलो सल्किसकेको थियो भने यता जनसङ्ख्या तथा स्वास्थ्य मन्त्री हृदय त्रिपाठी र सेरमका नेपाली एजेन्ट बीच विवाद जारी नै थियो। भारतमा नै खोप र अक्सिजनको हाहाकार भएपछि नेपाल ल्याउन तयार भइसकेको खोप उतै अड्कियो।
कमिसनमा आँखा गाड्ने सरकार, तिनका मन्त्रीहरू र सेरमका नेपाली व्यापारी एजेन्टहरूको लोभको कारण ठूलो संख्यामा नेपाली नागरिकहरूको स्वास्थ्य सङ्कटमा परेको छ। सरकारले छिटो गरेर छिटो अब अरू जनताहरूलाई चाहिँ नि खोपको चाहिँ नि व्यवस्थित तुरुन्त गरेर यो गर्दैदेखि चाहिँ नि हुन्थ्यो। सरकारले खोपको दोस्रो मात्राको व्यवस्था नगर्न पनि सक्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय खोपमा आइपरेको अभावलाई मध्यनजर गर्दै स्वास्थ्य कर्मीलाई पहिलो चरणको खोपको मात्रा नलगाउन निर्देशन दिएको छ। बुधबार आयोजित नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य कर्मीलाई पनि यसअघि पहिलो मात्रा खोप लगाउन छुटेको भए यसपटक अवसर पाए पनि कसैले पहिलो मात्रा नलगाउन मन्त्रालयले निर्देशन नै दियो। कसैलाई पनि यो अभियानमा पहिलो खोप नलिन र पहिलो खोप नदिन स्वास्थ्य कर्मीहरूलाई पनि अनुरोध गर्दछु। यदि कसैले 1 डोज खोप लगाएको छ भने अहिलेको अभियान दोस्रो डोजको लागि हो, अहिले पहिलो डोज खोप लगाउने होइन भन्न खोजिएको। पहिलो खोप लगाएमा यसपटक दोस्रो मात्राको खोपको सुनिश्चितता नेपाल सरकारले गर्न नसक्ने पनि हुन सक्छ। यो कुरा म अवगत गराउन चाहन्छु, किनकि यो दोस्रो मात्राको भेरोसेल खोप अभियान हो। बाँकी रहेको 7 लाख डोज कोभिसिल्ड अब पहिला फ्रन्टलाइनरलाई। कोभिसिल्डको खोपको दोस्रो मात्राको बारेमा अन्यल भइरहेको समयमा सरकारले बाँकी रहेको कोभिसिल्ड खोप यसअघि दोस्रो मात्रा लगाउन छुटेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सरसफाई कर्मीलाई दिने निर्णय गरेको छ। यस्तै फागुन 23 गते अघि पहिलो प्राथमिकतामा परि खोप लगाएका तर दोस्रो मात्रा लिन छुटेकालाई समेत खोप दिने तयारी गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा बसेको आइसिएस कमान्डको बैठकले प्रदेश तथा जिल्लामा मौजदात रहेको कोभिसिल्ड खोप, कोभिड-19 को महामारीमा अग्रपन्थीमा रहेर सेवा प्रदान गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सरसफाई कर्मी लगायत फागुन 23 अघि पहिलो प्राथमिकतामा परि दोस्रो मात्रा लिन छुट भएका व्यक्तिलाई लगाउने निर्णय गरेको हो। सरकारले प्रश्न पार्न नसक्दा अन्यल बढ्दै। नेपालमा अहिलेसम्म कोभिसिल्ड र भेरोसेल गरी पहिलो मात्रा खोप लिनेको संख्या 25 लाख पुगेको छ भने दोस्रो मात्रा लिनेको संख्या 7 लाख नाघेको छ। भेरोसेल खोपको दोस्रो मात्रा पनि गत जेठ 2 गतेदेखि देशभर दिन थालिएको छ। तर कोभिसिल्ड खोपको दोस्रो मात्रा लगाउने बारेमा सरकारले अझै पनि भरपर्दो सूचना सार्वजनिक नगर्दा देशभरका धेरै नागरिक चिन्तामा छन्। पहिलो डोज लगाएको पनि करिब 1-2 हप्ता जति बढी भइसकेको छ। अहिलेसम्म पनि सेकेन्ड डोज लगाएको छैनौँ र हामीले कहाँ लगाउने कता लगाउने त्यो पनि थाहा छैन। कम्तीमा राज्यले चाहिँ सेकेन्ड डोज लगाउने व्यक्तिहरू अब को छ त्यसको खोज नीति गरेर समयमै सेकेन्ड डोज लगाइदियो भने अति उत्तम हुन्थ्यो। पहिलो उसमा कोभिड भ्याक्सिनको खोप लिइसकेको छु तर सेकेन्ड लिएको छैन। आशमा अब आउला तब आउला र यसरी मतलब पहिलो दिएर दोस्रो अहिलेसम्म उपलब्ध सरकारले नगराउनु जनताको सहसँगै हेरचक्राइ गर्नुभयो। खोपको प्रतीक्षामा छु, अब कहिले आउने हो। अब खोप आउँदा राम्रै हुन्थ्यो, धेरै साथीभाइहरू पनि छुटेको छ। सेरमको त्यो कसम र नेपाललाई पार्ने प्रभाव। सरकारले विभिन्न निकायहरू मार्फत खोप उपलब्ध गराउन भारतको खोप उत्पादक एवं निर्यात कम्पनी सेरम इन्स्टिट्युट अफ इन्डियामाथि निरन्तर दबाव बढाइरहेको छ। तर यसै बीचमा 2 दिन अघि मात्र सेरम इन्स्टिट्युट अफ इन्डियाले भारतीय जनताले मूल्य चुकाउनु पर्ने गरी अब कुनै पनि देशलाई कोभिसिल्ड खोप नदिने प्रतिबद्धता जनाइसकेको छ। संसारकै सबैभन्दा अधिक जनसङ्ख्या भएको 2 देशमध्ये एक भारतमा ठूलो मात्रामा खोपको आवश्यकता पर्ने सेरमले भारतमा खोप अभियान 2-3 महिनाभित्रै पूरा गर्न नसकिने पनि बताएको छ। उसले भारतीय जनताको हित विपरीत गएर खोप निर्यात नगर्ने प्रतिबद्धता जनाएपछि नेपालले जतिसुकै अनुनय विनय गरे पनि खोप तत्काल पाउने अवस्था देखिँदैन। 71 बढी देशमा कोभिसिल्ड खोप निर्यात गरिसकेको सेरमले हाललाई सबै देशमा खोप निर्यात स्थगित समेत गरेको छ। दर्शक महानुभाव, खोपमा यहाँ नातावाद र कृपावाद लागिरहेको छ। कोभिसिल्ड खोप जुन सबैभन्दा फ्रन्टलाइनमा खट्नेहरूको लागि भनेर ल्याइएको थियो, त्यो खोप केही फ्रन्टलाइनरहरूले फर्स्ट लटमा लगाए भने बाँकी यति बेला खोप वितरण गर्न सक्ने अवस्था अथवा लगाउन सक्ने अवस्था पनि नरहेको छ। किनकि पहुँचवाला र पावरमा पुगेकाहरूले नातावाद कृपावाद लगाएर आफ्नो घरको सहपरिवार लिएर जाने र खोप लगाउने र जो मानिसले खोप पाउनुपर्छ उहाँहरूले नपाउनु पर्ने अवस्था रहेको छ। यस सम्बन्धी हामीले रिपोर्ट तयार गरेका थियौँ भने
अहिले सरकार आफै अन्योलमा रहेको छ। जुन कोभिसिल्ड खोप भारतबाट आउनको लागि सरकारले एग्रिमेन्ट गरिसकेको छ, तर खोप अहिले आएको छैन र स्वयं खोप उत्पादक कम्पनीले भनिसकेको छ कि पहिलो प्राथमिकतामा भारतका नागरिक रहन्छन् र भारतका नागरिकहरूले खोप लगाइसके पछाडि मात्र दोस्रो अथवा तेस्रो मुलुकमा हामी खोप वितरण गर्छौं अथवा बिक्री गर्छौं भनेर। यो अवस्थामा सरकार भने 1 करोड ढिपीमा रहेको छ कि खोप भारतसँग नै लिनुपर्ने अवस्थामा र अहिले खोपको विषयमा विभिन्न भित्री रहस्यमय कुराहरू पनि बाहिर आइरहेका छन्। स्वयं स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले पनि बताउनु भएको छ, खोप खरिद गर्नको लागि केही कम्पनीहरूले टेन्डर आह्वान गरेर ठेक्का गरेर यसरी बिचौलियापन देखाएका छन्। यो महामारीमा पनि मानवता हराएको व्यवहार देखाएका छन्। यति बेला कमिसनको खेल चलिरहेको छ भनेर स्वयं पदमा रहेका स्वास्थ्य मन्त्री भन्न विवश रहेका छन्। यो अवस्थामा सबै नागरिकले कहिले खोप पाउने अनि खोपको समान्तर वितरण कहिले हुने भन्ने अहम प्रश्न रहेको छ। यस विषयमा हामीले कुराकानी गर्न खोजिरहेका थियौं। हामीसँग कुराकानीको लागि डाक्टर झलक गौतम, जसलाई हामीले टेलिफोन सम्पर्क गरिरहेका छौं, जो प्रमुख हुनुहुन्थ्यो खोप शाखा स्वास्थ्य सेवा विभागका। उहाँसँग हामीले समय माग गरेका थियौं कार्यक्रममा यस विषयमा विस्तृत कुराकानी गर्नको लागि। अहिले पनि उहाँलाई निरन्तर हामीले टेलिफोन सम्पर्क गरिरहेका छौं, यद्यपि उहाँले टेलिफोन उठाउनु भएको छैन। हामी उहाँलाई निरन्तर सम्पर्क गरिरहनेछौं यो विषयमा कुराकानी गर्नको लागि कि अहिले खोपको विषयमा आएका विभिन्न यी रहस्यमय कुराहरू र सरकारले अन्य देशहरूसँग त्यो मार्ग प्रशस्त गर्न किन सकिरहेको छैन, अथवा किन अन्य देशहरूसँग जस्तो चीनले सहज रूपमा खोप उत्पादन गरिरहेको छ र बिक्री वितरण गरिरहेको छ भने चीनसँग खोप लिन किन सक्दैन? कोभिसिल्डकै पछाडि सरकार लाग्नुको पछाडिको कारण के भन्ने आम जनमानसमा एउटा कौतूहलता पनि रहेको छ। यही विषयमा हामी कुराकानी गर्नेछौँ। यति बेला हामीसँग जोडिनु भएको छ कुराकानीका लागि प्रत्यक्ष टेलिफोन सम्पर्कमा स्वास्थ्य सेवा विभाग अन्तर्गत खोप शाखाका प्रमुख डाक्टर झलक गौतम। हामी उहाँसँग समग्र खोपको विषयमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। अब खोपको त हाहाकारको अवस्था देखियो। कोभिसिल्ड खोपको पहिलो चरणको मात्रा लगाएका धेरैले दोस्रो चरणको मात्रा लगाउन सकेनन्, किन? संसारभरि खोपको अभाव छ हजुर र खोपको उपलब्धता कम छ। त्यस कारणले पनि यो नेपालमा मात्रै होइन, संसारभरि नै खोपको उपलब्धताको कारणले हाहाकार भएको हो। अब यो खोपको उपलब्धताको कारणले गर्दाखेरि संसारभर नै अहिले कोभिडका संक्रमितहरू बढिरहेका छन्। त्यस कारणले गर्दाखेरि खोपको हाहाकार भएको भनेर स्वीकार्नु त छुट्टै कुरा होला, तर आएको खोप पनि यति बेला लगाउने अवस्था भएन भन्ने चाहिँ अहम प्रश्न रह्यो। आएको खोप हामीले लगाइराखेका छौँ। हामीलाई प्राप्त भएको खोप प्राप्त भएको 7 दिनकै दिन हामीले दार्चुलादेखि ताप्लेजुङ र झापादेखि कञ्चनपुरसम्म 7 दिनमै हामीले सुरु गर्यौं र अहिले पनि प्राप्त भएको खोपहरू हामीले समान ढङ्गले वितरण गरिराखेका छौँ। हजुर, अब यो 10 देखि 12 सातापछि दोस्रो मात्रा लगाउनु पर्छ भनिएको थियो पहिलो मात्रा लगाउनेहरूलाई, तर यो समय अवधि धेरैको बितिसक्यो। यसले खोप लगाएकाहरूमा कुनै प्रतिकूल असर पर्छ कि पर्दैन? लगाएकामा प्रतिकूल असर पर्दैन। लगाएकाहरू कोभिडको संक्रमणबाट र त्यसको जटिलताबाट जोगिनुहुन्छ, प्रतिकूल असर पर्दैन। अब दोस्रो डोज पाएनन् भने त्यो समय सीमामा त्यसको चाहिँ प्रभावकारिता कस्तो रहन्छ? त्यसको प्रभावकारिताको बारेमा अहिलेसम्म कुनै त्यस्तो तथ्यहरू अथवा वैज्ञानिक अध्ययनहरू मैले छुट्टै पढ्न पाएको छैन र हामीले पाएको सूचना अथवा जे सूचनाहरू आइराखेको छ, पहिलो मात्रा खोपले पनि जटिलतामा जानबाट रोक्छ र एउटा अध्ययनले के देखाएको छ भने
खास गरी कोभिसिल्डको अध्ययनले के देखाएको छ भने हजुर जटिलतामा जाने करिब 90% भन्दा बढी त्यसले जटिलतामा जानबाट रोक्छ। यदि दोस्रो मात्रा नै पायो भने त्योभन्दा बढी रोक्छ भन्ने खालको केही स्टडीहरू केही अध्ययनहरू त्यस्तो रिजल्ट आएको छ। त्यसकारणले एउटा खोप प्राप्त गर्दा पनि त्यसले राम्रो काम गर्छ, जटिलतामा जानबाट रोक्छ। अब यो अझै पनि 1 लाख डोज कोभिसिल्ड खोप सरकारसँग मौजात रहेको बताइएको छ। यो खोपको वितरण चाहिँ कहिलेदेखि गर्ने हो? अब हामीले वितरण गरिसकेका छौँ, यहाँहरूलाई थाहा छ। हामीलाई खोप प्राप्त भएको 7 दिनमा हामीले अघि नै मैले भने दार्चुला, कञ्चनपुर, झापा, ताप्लेजुङसम्म हामीले वितरण गऱ्यौँ र त्यो जिल्लाहरूमा अहिले पनि र प्रदेशहरूमा केही मात्रामा हामीसँग बाँकी छ। त्यो बाँकी भएको खोपलाई हामीले यही हिजो मात्रै निर्णय गरेर सकेसम्म छिटो यसलाई जिल्लाको कोभिड-19 खोप समन्वय तथा अनुगमन समितिको बैठकले निर्णय गरेर एउटा प्राथमिकता निर्धारण गरेर स्वास्थ्यकर्मी, सरसफाइकर्मी र सुरक्षाकर्मी लगायतको अग्रपङ्क्तिमा सेवा दिनका लागि अग्रपङ्क्तिमा खटिने व्यक्तिहरूलाई दोस्रो मात्रा दिनुपर्छ भनेर हामीले निर्णय गरेका छौँ र त्यो जिल्लाहरूले त्यो प्रक्रिया सुरु गरिसक्नु भएको छ। हजुर, अब सरकारले यो सराहनीय काम पनि गरेको छ कि फ्रन्टलाइनरहरूलाई पहिलो प्राथमिकतामा खोप दिने भनेर। तर जसले 7 लाख डोजले जुन दोस्रो चरणको खोप लगाउन प्रतीक्षा गरिरहेका छन् नि, ती व्यक्तिहरूलाई चाहिँ खोप पुग्छ या पुग्दैन? यहाँको प्रश्न अलिक क्लियर भएन। 7 लाख डोज खोप लगाउनको लागि अहिले मानिसहरू प्रतीक्षामा रहेका छन्। दोस्रो चरणको खोप लगाउनको लागि पहिलो चरणको लगाएका व्यक्तिहरू, उहाँहरूलाई चाहिँ खोप पुग्छ कि पुग्दैन? यस्तो छ, अग्रपङ्क्तिमा खटिने जुन 4,39,000 व्यक्तिहरूले पहिलो प्राथमिकतामा परेका व्यक्तिहरूले खोप लगाउनु भएको थियो। त्यसमध्ये करिब 90,000 अस्ति दोस्रो खोप लिनबाट छुट्नु भएको छ। अनि ती व्यक्तिहरूलाई पुग्ने खोप अहिले हाम्रो देशैभरिको क्यालकुलेसन गर्दाखेरि पुग्छ। त्यसकारणले उहाँहरू जो अग्रपङ्क्तिमा खट्नु भएको थियो फागुन 23 गतेभन्दा अगाडिको लागि हामीले पुग्छ भनेर अहिले वितरणको योजना बनाइराखेका छौँ। फागुन 23 गतेभन्दा पछाडि कोभिसिल्ड खोप लाउनु भएको महानुभावहरूका लागि हामीसँग अहिले खोप सञ्चित छैन। भनिसके पछाडि ती प्रतीक्षामा रहेका मानिसहरूको लागि अब ढुक्क भएर सरकारले आश्वासन दिने वातावरण अथवा त्यो आधार छैन। हामी प्रयासरत छौँ, यहाँहरूलाई हामीले सूचना पनि सम्प्रेषण गरिराखेका छौँ हामीले के गर्दैछौँ भनेर। र यो संसारभरि नै खास गरी आज हामीले प्रयोग गरेको खोप जुन सेरम इन्स्टिच्युटको कोभिसिल्ड खोप हो, त्यो खोप हामीले प्राप्त गर्न नसक्दाखेरि यो समस्या आएको हो भनेर हामीले अनुरोध गरिराखेका छौँ। अब यति बेला डाक्टर साहब, जो हाम्रा ज्येष्ठ नागरिक बुवा आमाहरू हुनुहुन्छ उहाँहरू कार्यक्रम हेरेर बसिरहनु भएको होला। करिब अब 65 वर्ष नागेका ज्येष्ठ नागरिकहरूमा चाहिँ धेरै चिन्ता देखिएको छ। त्यो सोसल मिडियामा पनि आक्रोश देखिन्छ ती बुवा आमाहरूको। अब उहाँहरूलाई समेट्ने गरी विशेष कार्यक्रम केही ल्याउन खोजेको छ सरकारले? विशेष कार्यक्रम भनेको हामीले कोभिसिल्ड खोप नै खरिद गरेर अथवा कोभिसिल्ड खोप प्राप्त गरेर उहाँहरूलाई दोस्रो मात्रा दिन पाउनु नै हाम्रो लागि सबैभन्दा राम्रो काम हुने थियो। अब हामीले अहिले चाहेर पनि, नेपाल सरकारले चाहेर पनि हामीले खोप प्राप्त गर्न सकिराखेका छैनौँ। अघि नै मैले भने यो उपलब्धता भइराखेको छैन। त्यस कारणले पनि हामीले जति बेला खोप प्राप्त गर्नेछौँ त्यति बेला पहिलो खोप लगाएर दोस्रो खोपको प्रतीक्षामा रहनु भएको महानुभावहरू र एउटा पनि खोप प्राप्त गर्न नसक्नु भएको महानुभावहरू सबैसँग हामीले अनुरोध के गर्नुपर्छ भने हामी प्रयासरत छौँ तर खोप प्राप्त गर्न सकिराखेका छैनौँ। त्यसकारणले खोप जत्तिकै महत्त्वपूर्ण काम दूरी कायम गर्ने, मास्क लगाउने, भिडभाड नगर्ने र सरकारले भनेको जुन जनस्वास्थ्यका मापदण्डहरूलाई
गम्भीरतापूर्वक एउटा संस्कारको रूपमा र संस्कृतिको रूपमा निरन्तर प्रयोग गरिदिनका लागि हामीले अनुरोध गरिराखेका छौँ। अब यो स्वास्थ्य मापदण्ड पूरा गर्नको लागि सरकारले अनुरोध गरिरहँदाखेरि अब के पनि एउटा आरोप रहेको छ भने डाक्टर साहब, यो खोपको रुटिन अर्थात् नियमित तालिका नै बिग्रियो, सरकारले राम्रोसँग व्यवस्थापन गरेर खोप सबैलाई समान हिसाबले लगाउन सकेन, पहुँच भएका राजनीतिक दलका र तिनका नेताहरूलाई प्रश्रय दियो, यो आरोप छ। के भन्नुभयो, अलिक प्रश्न बुझिएन। खोपको समान वितरण हुन सकेन, पहुँचवाला राजनीतिक दलका नेता आफन्तहरूले मात्र खोप पाए, आम नागरिकहरूको समान पहुँच भएन पाएको खोपमा पनि भन्ने आम मानिसहरूको गुनासो छ तपाईँहरूप्रति। हामीले पारदर्शी हिसाबले नै हामीले खोप वितरण गरेका छौँ। हामीले प्राथमिकता तोकेर वितरण गरेका छौँ। कहीँ कतै यो मानवीय स्वभावको कारणले त्यस्तो हुन गएको रहेछ भने पनि हामीले सच्याउने काम गरिराखेका छौँ। यहाँहरूले देख्नु भएको छ, अस्ति संसद भवनमा समेत हामीले तेस्रो दिन खोप नलगाइकन हामीले हाम्रो खोपको साधनहरू लिएर फिर्ता लिएर जानु पर्यो। त्यसकारणले हामीले सकेसम्म न्यायपूर्ण ढङ्गले प्राथमिकता तोकेको आधारमा हामीले वितरण गरिराखेका छौँ र त्यो जहाँ सामान्य मानवीय त्रुटि भएको छ त्यसलाई पनि हामीले सच्याउने हिसाबले गइराखेका छौँ। अब आम मानिसहरू जो खोपको प्रतीक्षामा रहेका छन्, तपाईँले बताइहाल्नुभयो विश्वभरि नै यति बेला कोरोना महामारीको कारणले गर्दाखेरि खोपको अभाव खड्किएको छ। अब तपाईँ सम्बन्धित व्यक्ति पनि हुनुहुन्छ र सरकारको प्रतिनिधि पनि हुनुहुन्छ, तपाईँले बताइदिनुहोस् जो यति बेला खोपको प्रतीक्षामा रहेका छन् कति समयसम्ममा उहाँहरूले खोप पाउनुहुनेछ? अहिले फेरि पनि मैले त्यही भन्छु, संसारभरि कुनै पनि मुलुकले र हामीले समेत यही मितिमा यति नै मात्रा खोप, यो नामको खोप ल्याएर यो दिनमा दिन सक्छौँ भनेर अहिले भनिहाल्न सक्ने स्थिति छैन। तर हाम्रो प्रयास के छ भने जुन जुन मुलुकहरू र जुन जुन कम्पनीहरूले खोप उत्पादन गर्नुभएको छ उहाँहरूसँग पत्राचार गर्ने, राजनैतिक कूटनैतिक पहल गर्ने र त्यो खालको संवाद गर्ने र हामी अत्यन्तै कोभिड-19को यो महामारीको उच्च जोखिममा नेपाल रहेको छ। त्यसकारणले मानवीय हिसाबले पनि हामीले प्राथमिकताका साथ त्यो खोप प्राप्त गर्नुपर्छ। त्यसको लागि सहयोग गरिदिनुहोस् भनेर विश्व समुदाय समक्ष समेत हामीले अनुरोध गरिराखेका छौँ। अब विश्व समुदायसँग अनुरोध गरिरहँदाखेरि अब सहज रूपमा पाउने अथवा मार्ग प्रशस्त भएको चिनिया खोप ल्याउनलाई चाहिँ सरकार अनुदार देखियो भन्ने पनि आरोप छ, यो कतिको सत्य हो? होइन, हामी प्रयासरत छौँ। अब त्यसमा कुनै सरकारको तर्फबाट अथवा हाम्रो सबै पक्षबाट हामीले पहल गरिराखेको कारणले हामीले त्यो खोप प्राप्त गर्न सक्छौँ भन्ने पनि हामी विश्वास गरिराखेका छौँ। अनि कुन कुन देशसँग र कुन कुन कम्पनीसँग खोप खरिदको लागि सम्झौता गर्ने अथवा त्यसको लागि अहिले पहिलो चरणमा छलफल गर्ने प्रयास भइरहेको छ? होइन, सम्झौता गर्ने त त्यो धेरै सम्झौता एउटा पोइन्टमा गएर हुन्छ। अहिले चाहिँ हामीले पत्राचार गरेका छौँ, जस्तो सेरमसँग गरिराखेका छौँ, अनि स्पुत्निक अनि साइनोफार्म लगायतका कम्पनीहरूसँग पत्राचार भएको छ र ती कम्पनी भएको मुलुकहरूसँग पत्राचार भएको छ। डाक्टर साहब, अब सरकारले किनिसकेको खोप कोभिसिल्डसँग लिएर आउन सकेन भनेर भन्ने पनि आरोप लागेको छ। अब खोपको विषयमा नै स्वयं स्वास्थ्य मन्त्रीज्यूले नै भन्नुभएको छ यहाँ बिचौलियाहरूको खेल भयो भनेर। अब स्वयं कोभिसिल्ड उत्पादन गर्ने कम्पनीले भनेको छ पहिलो प्राथमिकतामा आफ्नो देशको नागरिकहरू रहन्छन्, त्यस पछाडि मात्र बिक्री वितरण गर्ने भनेर। यो समयमा त करिब करिब हामी यो वर्षको अन्त्यमा मात्र खोप पाउँछौँ। अब भारतसँग चाहिँ कतिको छलफल भइरहेको छ? यहाँहरूलाई पनि थाहा छ, सेरम इन्स्टिच्युटले पनि आफ्नै कारणले हामीले पठाउन सकेनौँ भनेर पत्राचार गरेको छ। हामीले तिर्नुपर्ने रकम पठाइसकेका छौँ र
उताबाट सेरम इन्स्टिच्युटबाटै खोप हामीले उत्पादन गर्न सकेनौँ, आगालागी भयो र अहिले हामीले पठाउन सकेनौँ भनेर मार्चमा पठाउने भनेको केही समय पर सर्यो, अप्रिलमा पठाउने भनेको पर सर्यो र अहिले त छिमेकी मुलुक भारत आफै पनि त्यो महामारीमा भएको कारणले अहिले बाहिर नपठाउने भनेर 2 दिन अगाडिको निर्णयले अरू यो खोपको हामीले प्राप्त गर्ने खोप पनि प्रभावित भएको हामीले देखिराखेका छौँ। त्यसकारणले हामीले हाम्रो मुलुकले पैसा पठाइसकेको छ र खोप ल्याउने सबै तयारी गरेर आफ्नो तर्फबाट काम गर्दा गर्दै पनि खोप प्राप्त गर्न हामीले सकेनौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। यहाँलाई पनि धन्यवाद। यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो खोप प्रमुख जो स्वास्थ्य सेवा विभागको हुनुहुन्थ्यो डाक्टर झलक गौतम। उहाँलाई हामीले सोधेका थियौँ, यो समयमा प्रश्न गरेका थियौँ कि आम मानिसहरूको यति बेला चासो रहेको छ कि खोप कहिलेसम्म पाइन्छ, सबै नागरिकले समान रूपमा कहिले खोपको पहुँचमा पुग्छन्, किनकि कोरोना सङ्क्रमणको यो समयमा कोरोनाको यो रफ्तार बढिरहँदाखेरि खोप नै पहिलो विकल्पको रूपमा हेरिएको छ। यस कारणले गर्दाखेरि आम मानिसहरू खोप कहिले लगाउन पाइन्छ भनेर प्रतीक्षामा रहनु भएको छ र उहाँले हामीलाई प्रश्न बनाउनु भएको थियो। आम दर्शक महानुभावले टेलिभिजन हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो विषय हामीले कुराकानी गर्दा डाक्टर साहबले दिनुभएको जानकारी केही सन्देशमूलक भयो भने अपेक्षा गर्दछौँ। कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक, हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। ब्रेकपछि स्वागत छ दर्शक महानुभाव। कार्यक्रम सीधा कुरा जनतासँगमा आजको कार्यक्रममा हामीले विभिन्न विषयहरू समावेश गरेका छौँ। खासमा यहाँहरूलाई जानकारीमूलक र सन्देशमूलक हुने विषयहरू। यसैसँग सम्बन्धित अर्को विषयतर्फ लाग्छौँ। सरकारले केही समय अगाडि निःशुल्क उपचार गर्न सकिने भन्दै देशभरका 30 वटा अस्पतालमध्ये लुम्बिनी प्रादेशिक अस्पतालमा पनि कोभिसिल्डको निःशुल्क उपचार हुने घोषणा गरेको थियो कोभिडको। तर घोषणा केन्द्रले गर्यो, प्रदेशले गरेन। लुम्बिनी प्रादेशिक अस्पतालमा पुगेका बिरामीहरूको अवस्था देख्दा निःशुल्क नभई सशुल्क भए पनि अक्सिजन किन्न उनीहरू तयार छन्। लुम्बिनी प्रादेशिक अस्पतालको हाल यति बेहाल बनेको छ कि सरकारी अक्सिजन कुनै पनि सङ्क्रमितले प्रयोग गर्न समेत पाएका छैन। अक्सिजन खोज्न जाँदा यता सङ्क्रमित सब बनेर अस्पतालको सब घरमा पुगिसकेका हुन्छन्। यस्तो कारुणिक पीडा धेरै सङ्क्रमितका आफन्तले भोग्दै आएका छन्। सरकारले सबै सुविधा छ भने लुम्बिनी प्रादेशिक अस्पताललाई कोभिड उपचारको महत्त्वपूर्ण सरकारी अस्पतालमा सूचीकृत गरेको छ। तर उपचारका लागि त्यहाँ पुगेका सङ्क्रमितको अवस्था हेर्दा भन्न कर लाग्छ कि क्या भद्दा मजाक उडाएको छ। बुटोलबाट हाम्रा टिभी जर्नलिस्ट शिव डुम्रेले पठाएको यो रिपोर्ट हेरौँ। सुन्तलीको पीडा जो हरेक सङ्क्रमितका आफन्तहरूले भोगिरहेका छन्। लुम्बिनीकी सुन्तली गुप्ता प्रादेशिक अस्पतालमा आएको 9 दिन भयो। आफन्तलाई कोभिड भएर ल्याएकी उनले 9 दिनसम्म पनि एउटा सरकारी अक्सिजन प्रयोग गर्न पाइनन्। अस्पतालले उनलाई अहिले पनि अक्सिजन आफै व्यवस्था गर भन्ने गरेको छ। अस्पतालदेखि अक्सिजन फ्याक्ट्रीसम्म पुग्न मात्रै 2 घण्टा लाग्छ उनलाई। त्यसमाथि अस्पताल, जिल्ला प्रशासन कार्यालय र स्थानीय तहको समेत सिफारिस बनाउनु पर्ने झन्झटिलो बाध्यता छ उनीमाथि। फ्याक्ट्रीमा पुगेर सजिलै ग्यास भर्न कहाँ पाउँछिन् र सुन्तलीले। उनले त्यहाँ पुगेर 3 देखि 4 घण्टा अनिवार्य कुर्नुपर्छ। त्यसपछि फेरि अस्पतालसम्म ल्याउन 1 घण्टा लाग्छ। यसरी एउटा अक्सिजन भरेर ल्याउँदा 6 देखि 8 घण्टासम्म लाग्छ उनलाई। उता अक्सिजन पाउन यो महाभारत लड्दासम्म यता बिरामीको अवस्था नाजुक भइसकेको हुन्छ। सिलिन्डर अस्पतालभित्र ल्याउँदा सब अस्पताल बाहिर निकालिएका कैयौँ उदाहरण छन्। प्रादेशिक अस्पतालभित्र आफन्त कुरेर बसेका कुरुवाहरूमाथि दोहोरिरहेको व्यथा हो यो। दरौटी राखेर त्यही पनि त्यो सिलिन्डर भ्याइएपछि त्यसमा भएको ग्यास भ्याइएपछि फेरि भराउन जानलाई प्रशासनमा गएर सिफारिस लिन पर्यो गरे। प्रशासनले सिफारिस दिएपछि बल्ल भरिन्छ। त्यही पनि त्यो यहाँ बुटोलदेखि उहाँ धक्दै भन्ने यता भैरवादेखि अझै पूर्वतिर छ। उहाँ धक्दै थियौँ गएर प्रशासनको सिफारिस लिएर लामो लाइन लाएर त्यहाँ सिलिन्डर भराएर लिएर आउँदासम्म यहाँ बिरामीको मृत्यु भइसकेको छ। लुम्बिनी सरकार छौँ भने अस्पताल जाउँ,
अस्पतालमा निशुल्क उपचार गरिन्छ भन्दै बोलेका सरकारलाई एक पटक लुम्बिनी प्रदेश अस्पतालको गेट नम्बर 2 मा 1 घण्टा बस्ने हो भने सबै कुरा थाहा हुन्छ। संक्रमितहरू एक बोझ सास फेर्न गहना बन्धक राखेर अक्सिजनको जोहो गर्न विवश छन्। सरकारलाई सायदै थाहा होला एउटा खाली अक्सिजनको सिलिन्डरलाई मात्रै 50,000 देखि 80,000 सम्म धरौटी राखिन्छ। भर्नाको लागि छुट्टै पैसा चाहिन्छ। केन्द्रले पठाएको भनिएको रेमडेसिभिर नामक औषधि पनि बाटैबाट हरायो। प्रदेश अस्पतालमा बस्नेहरूलाई सोधे थाहा हुन्छ उपचार निशुल्क हुन्छ कि हुँदैन भन्ने। अरू औषधिको कुरा छोडौँ, जहाँ अक्सिजनकै लागि लाखौं खर्च हुन्छ। प्रदेश अस्पतालको कोभिड इमर्जेन्सीमा पसेको भए प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेललाई पनि थाहा अवश्य हुन्छ। त्यहाँ खुट्टा राख्ने ठाउँ मात्र पाए बिरामीलाई घरैबाट कम्बल ल्याएर सुताएका छन्। संक्रमितका लागि अस्पतालमा बेड छैन, अक्सिजन आफै खोज भन्छ। अक्सिजन भर्न ठुलै मान्छेको सोर्स फोर्स चाहिन्छ। अनि सरकारले भन्दै आएको छ अस्पतालमा निशुल्क उपचारको व्यवस्था छ। कति भद्दा मजाक। अस्पताल आफै अक्सिजनसँग लड्दै। बिरामी र आफन्तका कुरा छोडौँ, अस्पताल प्रशासनले दिनरात मेहनत गर्दा समेत अहिलेसम्म अस्पतालमा अक्सिजन आउन सकेको छैन। चुनौती अप्ठ्यारो भनेको अक्सिजनको अभाव भइराखेको छ। हामीलाई आइसोलेसन अस्पताल जुन अस्थायी धागो कारखानामा भएको अस्पतालको आइसियुलाई कम्तीमा अनि आइसियु र एचडियुलाई कम्तीमा दैनिक 15 सिलिन्डर प्रति घण्टाको हिसाबले 24 घण्टामा 360 सिलिन्डर अक्सिजनको आपूर्ति चाहिन्छ भने माथिको अस्पतालमा हाम्रो जुन मुख्य अस्पतालमा हाम्रो एउटा अक्सिजन प्लान्ट पनि छ जसले 20 सिलिन्डर उत्पादन गर्छ र त्यसले चाहिँ त्यहाँ हाम्रो जुन नन कोभिडका बिरामीहरूको आइसियु र एनआइसियु साथसाथमा पर्ने अपरेसन इमर्जेन्सी अरू अपरेसनहरू हुन्छ त्यसमा पनि दिने अक्सिजनको लागि भर्ती गरिराखेको। र यति मात्रै नभई सरकारले भारतबाट लिक्विड ग्यास आयो भने पनि त्यो लुम्बिनी प्रादेशिक अस्पतालमा पुग्न सकेको छैन। सरकारको अक्सिजन ग्यास प्लान्ट पनि फोटो खिच्नकै लागि मात्रै छ। जुन प्लान्ट 2 दिन काम गर्छ 3 दिन बिग्रन्छ। यस्ता अस्पतालका प्लान्टहरू नबिग्रिए अक्सिजनका उद्योगबाट कमिसन खान बन्द हुने आरोप लगाउँछन् संक्रमितका आफन्तहरू। संक्रमितका आफन्तहरू आधा भए पनि अक्सिजन मागिरहेका छन् तर कसैले पनि पाउन सकेको अवस्था छैन। लुम्बिनी प्रादेशिक अस्पतालमा देखिएको यो लापरवाहीले अझै पनि रूपन्देहीमा रुवाबासीको क्रम रोकिन सकेको छैन। दर्शक महानुभाव, यस विषयमा हामी कुराकानी गर्नेछौँ लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनाल। हामी उहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। डाक्टर साहब, लुम्बिनी प्रादेशिक अस्पतालको हाल बेहाल भएको छ भनिएको छ। अक्सिजन र बेडको अभावमा संक्रमितहरूले कहिलेसम्म तडपिनु पर्ने हो? कुनै व्यवस्थापन हुन सकेको छैन अहिले? अहिले हामीले सक्दो कोसिस हाम्रो स्वास्थ्यकर्मीबाट अस्पतालबाट भएको छ। कतिपय कुरा हाम्रो बसमा पनि भएको छैन। अब जस्तो कि अक्सिजनको आपूर्ति, अब 81 बिरामीहरू सबै जस्तो बिरामीहरू अस्पतालमा आउने अक्सिजन चाहिने बिरामी हुनुहुन्छ। अब यो अक्सिजन आपूर्तिको कुरामा पनि केही समस्याहरू भयो। जुन कुराहरू अब सिलिन्डरहरू मान्छेका घर घरमा पुग्ने, अब मान्छेले आफ्नो सुरक्षाको लागि घरमै राख्ने र अर्को कुरा अक्सिजन दबाई हो, औषधि हो जुन चाहिँ डाक्टरको प्रेसक्रिप्सन बेगर अब त्यो चलाउनु घातक हुन्छ, त्यस्तो खतरा हुन्छ भन्ने कुराहरूको सायद चेतना भएन। त्यसले गर्दाखेरि अहिले समस्या चाहिँ त्यो अक्सिजनको आपूर्तिकर्ताबाट पनि जुन मात्रामा हुनुपर्थ्यो त्यो छैन। अब किनभने त्यतिको प्रिपरेसन पनि सायद भएन होला। यो महामारीमा यस्तो चाहिँ सबै देशले भोगेको कुराहरू हाम्रो देशले, सानो देशले पनि भोग्नु परिराखेको छ। त्यो अप्ठ्यारो भइरहेको छ अक्सिजनको नियमित आपूर्ति नहुँदा। यो जुन समस्या आएको छ यो सबै अक्सिजनको कारणले मात्र हो? अहिले चाहिँ समस्या भनेको अक्सिजनको अभावै प्रमुख हो। किनभने अक्सिजन सबै बिरामीलाई अक्सिजन दिनु परेको छ। अक्सिजन धेरै कम भएर बिरामीहरू आउनुहुन्छ। अब घरमा पनि सायद अब अहिले चाहिँ धेरै जसो अब 40 देखि 50 वर्षका उमेरका मान्छेहरूलाई भएको छ। सायद मलाई लाग्छ यो एज ग्रुप भनेको अति अब एक्टिभ, अब यताउता मान्छेहरू हिँड्ने ओर्ने दगुर्ने अलिकति बलियो खालको मान्छेहरू हो। उहाँहरूलाई खास यो जुन यो कोभिडमा चाहिँ साइलेन्ट हाइपोक्सिया भन्छ, भित्रभित्र अक्सिजनको कमी हुने तर बाहिर चाहिँ मान्छे असहज महसुस नगर्ने गर्दाखेरि पनि केही दबाएर र सामान्य हिसाबले अब यो खासै केही होइन, ज्वरो सोरो हो भन्ने हिसाबले टाइफाइड भन्दै क्लिनिकमा जाने। अनि अर्को कुरा अस्पतालमा
जान पनि अप्ठ्यारो केही कुराहरू होला। त्यस किसिमले गर्दाखेरि मान्छेहरू अलिक लेट स्टेजमा अहिले आउने र अस्पताल चाहिँ सबैतिर इमर्जेन्सीदेखि सारा कुराहरू प्याक हुने। प्राइभेट हस्पिटलमा चाहिँ अब धेरै अब उहाँहरूलाई त्यो गाह्रो पनि होला। सरकारी अस्पतालमै बढी चाप हुने भयो जहाँ कोभिड भन्ने हो। सरकारी अस्पतालमा अरू खालका बिमारीहरू पनि छन्, ती कुराहरूलाई पनि व्यवस्थापन गर्नै पर्यो। जस्तो कि डेलिभरीका केसलाई हामीले रोक्न सक्ने अवस्था छैन। सरकारले पुरै कोभिड हस्पिटल भन्यो भने पनि डेलिभरीको बिरामीहरू जुन डेलिभरीको आउनुहुन्छ त्यो सिजेरियन सेक्सनहरू गर्नुपर्ने हुन्छ, त्यसको लागि हामीले सेवा दिनै पर्यो। त्यस्ता इमर्जेन्सी अपरेसनहरू पनि गर्नै पर्यो। त्यसैले गर्दाखेरि जुन कुराहरू छ यो चाप सङ्ख्यात्मक हिसाबले धेरै चाप एक्कासी बढ्यो र अब जुन अक्सिजन चाहिँ आपूर्तिमै सबभन्दा ठुलो समस्या र चुनौती देखिएको। अब वैकल्पिक अहिले नै व्यवस्था गर्नको लागि चाहिँ सरकारले केही तपाईहरुसँग सहकार्य गर्न खोजेको छ, केही छलफल भएको छ कार्यान्वयनतर्फ बढेको? सरकारको सहकार्य भन्दा पनि सरकारी अस्पताल हो, सरकारकै जिम्मेवारी हो। हामी पनि सरकारी कर्मचारी, हामी सरकारी डाक्टर नै हौँ अथवा नर्स हौँ, जोसुकै हौँ, सरकारभित्रै छौँ। यो देशका सबै मान्छे सरकारकै सरकारप्रति जिम्मेवार र सरकार पनि जिम्मेवारी भएर अगाडि बढेको हुनुपर्छ। अब सरकारले गर्न खोजिरहेछ तर कतिपय कुरा सिस्टमेटिक हिसाबले अलिकति भएन कि विज्ञताको अलिकति ख्याल गरिएन कि आफ्नै आफ्नै हिसाबले मनोमौजी हिसाबले मान्छेहरू आफूले आफूलाई सुरक्षा गर्ने कुराहरू जस्तो पेट्रोलको हाहाकार हुँदा पेट्रोल घरमा लगेर राखे जस्तो कुरा बुझ्नुभयो। तर पेट्रोल घरमा राख्ने कुरा त अलग हो, दैनिक यो अक्सिजन भन्ने कुरा त चाहिने भन्दा बढी दियो भने पनि खतरा हुन्छ। अब थोरै अनि केही समयलाई दिने अनि फेरि त्यो रोक्ने गरेर पनि काम लाग्दैन। त्यसले गर्दाखेरि यो सबै संस्थागत रूपमा अस्पतालमा हुनुपर्ने अक्सिजन अब बाहिर गयो, त्यो एउटा घातक कुरा, त्यो नराम्रो कुरा भयो। र अर्को कुरा अब जुन किसिमले अक्सिजन प्रोडक्सन हुनु पर्थ्यो अथवा प्रोडक्सन हुनलाई यस्तो महामारीमा एउटा कुरा कस्तो छ भने नियमित सप्लाई जुन हाम्रो अस्पतालमा 310 बेड भएको अस्पतालमा नियमित सप्लाई 100 सिलिन्डरले पनि चाहिँदैन थियो, त्योभन्दा कम भए पुग्थ्यो भने अहिले 81 400 देखि 500 सिलिन्डरको चाहिँ हामीलाई माग छ। हामीलाई 250 जति सिलिन्डर 200 देखि 250 सिलिन्डर पनि हामीले नपाएको अवस्थामा अहिले चाहिँ बिरामीलाई त्यो सबै कुराहरू अक्सिजन पुर्याउन सकिएको छैन। अब केही कुराहरू कस्तो हुन्छ भने कन्सन्ट्रेटरहरूबाट पनि लो फ्लो अक्सिजन चाहिँ म्यानेज गर्न सकिन्थ्यो। सायद आइसोलेसन सेन्टरमा गाउँ गाउँमा केही समयको लागि सपोर्ट गर्ने त्यतातिर ध्यान दिएको भए महत्त्व हुन्थ्यो होला। अरू चाहिँ तर संस्थागत रूपमा खुला अस्पतालहरूमा त पहिलो प्राथमिकता चाहिँ खुला अस्पताललाई चाहिने अक्सिजन दिएपछि मात्रै अरू कुराहरू गर्न सकिने हुन्छ। मान्छे स्वास्थ्यकर्मीहरू त समर्पित भएर काममा लागेकै छौँ नि हामी। अस्पताल आफ्नै चाहिँ अक्सिजन प्लान्ट छ कि छैन? अक्सिजन प्लान्ट हाम्रो अस्पतालको एउटा छ सानो क्षमताको, त्यो जुन चाहिँ 20 सिलिन्डर अब दैनिक 24 घण्टामा 20 सिलिन्डर निकाल्न सक्ने खालको छ। त्यो पनि एउटा डोनरबाट प्राप्त भएको हो। अब त्यो अहिले त्यसले चाहिँ हामीलाई जुन अर्को नन कोभिड आइसियु एनआइसियु जुन हाम्रो अस्पतालमा सबभन्दा यो क्षेत्रमा सबैभन्दा बढी डेलिभरी हुने र कम्प्लिकेटेड डेलिभरीका कुनै बच्चाहरू टाइमभन्दा अगाडि जन्मेका बच्चाहरूलाई एनआइसियुमा राख्नुपर्ने हुन्छ। त्यस्तो अवस्था र इमर्जेन्सी अपरेसन इत्यादिको लागि त्यो 20 सिलिन्डरले करिब त्यसमा केही थपेर चाहिँ व्यवस्थापन भइराखेको हो। अहिले कोभिडका बिरामीलाई त तपाईँको पहिला त कस्तो थियो भने 4 लिटर 5 लिटर 6 लिटर प्रति मिनटको हिसाबले दिनुपर्थ्यो भने अहिले कोभिडका बिरामीलाई त 10 लिटरदेखि माथि दिनुपर्ने अवस्था हुन्छ। 15 लिटर इभन आइसियुमा राख्दा त 50 लिटर प्रति मिनट पनि दिनुपर्ने हुन्छ। त्यसैले अक्सिजन खपत व्यापक रूपमा अब हामीले चाहिँ अक्सिजन प्लान्टको चाहिँ यो पहिले नै यो कोभिड अलिकति कम भएको बेलामा फागुन महिनामै होइन हामीलाई अर्को वैकल्पिक व्यवस्था चाहिन्छ भनेर हामीले अक्सिजन प्लान्टको पनि टेन्डर गरेर सम्झौता पनि गरिसकेका छौँ दैनिक 100 सिलिन्डर आउने गरी। तर त्यो के भने सप्लायरले अब अहिलेको अवस्था संसारभरि इन्डियामा पर्टिकुलरली बढी समस्या परेको हुँदा डेनमार्कबाट आउने मेसिन रहेछ, त्यो चाहिँ समयमै आउन्न कि भन्ने कुराहरू खबर गरिराख्नु भएको छ। तर हामीले चाहिँ सकेसम्म चाँडो सिपिङ गर्नुहोस्, बरु गभर्मेन्टमा के गर्न सकिन्छ हामी रिक्वेस्ट गर्छौँ भन्दाखेरि पनि अब संसारभरिको समस्या त्यहाँ पनि प्रेसर होला म्यानुफ्याक्चरबाट। हामीले सम्झौता गरिसकेको अवस्था हो। हामीले वैकल्पिक व्यवस्था गर्नै पर्थ्यो भनेर त्यो सरकारले भन्नुभन्दा अगाडि नै सम्झौता गरेको सप्लाई नभए र हाम्रो हातमा नआइसकेपछि हामीले त्यसबारेमा धेरै कुरा के गरौँ। समय र जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। तपाईँहरूलाई न्युज 24 टेलिभिजनको परिवारको तर्फबाट सल्युट छ कि फ्रन्ट लाइनमा खटेर काम गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद। अब लागौँ अर्को रिपोर्टतर्फ। कुरा नचपाइकन भन्दा वर्तमान सरकार सर्वहाराको हो। मजदुरहरूको
श्रमजीवीहरूको नारा पनि त्यही थियो। तर घोषणापत्रमा मात्र नारा लेखियो, कसम पनि तिनीहरूको नै खायो। तिनै सर्वहाराहरूको हितको नारा दिएर उनीहरूकै काँधमा चढेर बनेको कम्युनिस्ट सरकार अहिले आहाराविहीन बनेका तिनै सर्वहाराको बारेमा भने के सोच्दै होला? निषेधाज्ञामा निषेध गरिएका धेरै विषयहरू उनीहरूको जिउको र शिरको भरि मात्र बन्दैनथे, उनीहरूको पेटको आँट पनि त्यही भारी नै हुन्थ्यो। महामारीबाट जनताको जीवनको रक्षा गर्नु सरकारको पहिलो दायित्व होला। तर त्यही महामारीमा रोगले भन्दा भोकले मर्नुपर्ने अवस्थामा पुग्ने तिनै वर्गका लागि पनि त सोच्नु पर्थ्यो होला। मानिस ब्रेनले होइन ब्रेडले सञ्चालन हुन्छ भन्ने थ्योरी बोकेका कम्युनिस्टहरूलाई अहिले त्यही ब्रेड खान नपाउने अवस्थामा पुगेका सर्वहारा र मजदुरहरूको बारेमा कहाँनिर सोचेका छन्। किनभने काठमाडौँदेखि रौतहट हुँदै बेरगन्जसम्ममा मजदुरहरूको पीडा निषेधाज्ञामा उस्तै देखिन्छ। उनीहरूलाई रोगको भन्दा भोकको डर छ। इच्छा खाने माध्यमका लागि तडपिनु पर्ने अवस्था छ। तिनै तहका सरकारहरूले सोच्न नभ्याए धर्मकर्म समाजसेवा र समाजसेवा गरेको देखाउन खोज्नेहरूको मन त होला नि। महामारीका बीचमा उनीहरूलाई पनि जोगाएर दुई छाक खानको जोहो अर्थात् सुरक्षित रूपमा कामको व्यवस्था गरिदिए समाजबाट दया नहराएको सन्देश पनि जान सक्थ्यो। काठमाडौँबाट कृष्ण कन्दवालिम्बु, महेश्वर आचार्य र रौतहटबाट बालविक्रम कार्कीले पठाएको रिपोर्ट हेरौँ। अधिकांशले गुमाए रोजगारी, साँझ बिहानको चिन्तामा सबै। कोरोना भाइरसको दोस्रो भेरिएन्ट नेपालमा फैलिएपछि जारी निषेधाज्ञामा सामान्य अवस्थामा पनि कष्टका साथ जीवन गुजारा गरिरहेका मजदुरहरू अत्यन्तै शास्तिमा परेका छन्। विशेष गरी होटलमा काम गर्ने मजदुर, कपडा डुलाउँदै बेच्ने र भारी बोकेर जीविकोपार्जन गर्दै आएका मजदुरहरूले शास्ति पाएका छन्। होटलमा काम गर्नेहरू कामै नभएपछि कुनै न कुनै काम गर्नुपर्ने बाध्यतामा छन्। सडकको गल्ली गल्लीमा डुलाउँदै कपडा व्यापार गर्ने व्यापारीहरू निषेधाज्ञाले ठप्प भएपछि गुजारा गर्न नै सकिरहेका छैनन्। उता भारी बोकेर जीविकोपार्जन गर्दै आएका मजदुरहरू पनि कुनै कारोबार नै नभएपछि बिहान बेलुकाको छाकटार नै सकिरहेका छैनन्। उनीहरू आफ्नो जीविका चलाउनका लागि जुनै अवस्थाको काम गर्न तयार रहे पनि निषेधाज्ञाले काम नपाएर समस्या उत्पन्न भइरहेको बताउँछन्। काम नपाइने भनेर बस्दा आफूसँगै परिवारलाई खानाको जोहो गर्न असम्भव हुने बाध्यता उनीहरूमा छ। सिन्धुलीका हर्क मगर कालीमाटी तरकारी बजारमा भेटिए। उनी पेसाले कुक हुन्, तर उनी निषेधाज्ञाका कारण होटलबाट निस्कन विवश भए। उनी आफ्नो परिवारको लागि बिहान बेलुकाको छाक जोहो गर्नकै लागि कालीमाटीमा भारी बोक्न बाध्य भएको बताउँछन्। कुकमा काम गर्ने मान्छे हो, मेरो अफिस नयाँ बजार हो, तर म यो लकडाउनले गर्दाखेरि म यहाँ बाध्यता परेर म यहाँ आएको हो होइन। त्यही हुनाले अब दुःख पाएको छु। अब खानालाई अलिक दुःख भयो होइन। रुम भाडा तिर्नुपर्छ, त्यही भएर अनि यता अब खाना घर परिवार भएको मान्छे। अर्का मजदुर प्रेम सुन्दास धादिङबाट आएर करिब 15-20 वर्ष अघिदेखि कालीमाटीमा तरकारी बोकेर मजदुरी गर्दै आएको बताउँछन्। अहिले उनको काम 75%ले घटेको छ। अहिले त्यति परिवारमा त्यही हो, कमाइ अब 200-400 कमाइन्छ, त्यही हो। पहिला त्यो अलिअलि 1000-1200 कमाइन्थ्यो, अहिले त्यही हो 500-600 कमाइन्छ, त्यही हो। बिहान अब काम सिद्धि अब हिँड्ने बेला भइसक्यो। कालीमाटीमा फेला परेको संक्रमण र सिल हुने त्रास। अहिले कालीमाटी तरकारी बजारमा गर्ने मजदुरीको काम लगभग ठप्प भएको छ। निर्बाध भिड हुने कालीमाटी तरकारी बजारमा पनि 12 जनामा संक्रमण फेला परेपछि बजार नै सिल गर्ने कुराले सबै मजदुर थप त्रसित बनेका छन्। लकडाउनले गर्दा हामी अब गाउँ पनि जान पाएनौँ र यहाँ अब अलिक धेरै समस्या भएको छ। खान बस्न, कोठा भाडा लगायतको धेरै समस्या छ। बाहिर निस्कियो कि भाटाले हान्छ प्रहरीले। कामको खोजीका लागि आउँदा प्रहरीले नै एक शब्द नबोली भाटाले हान्दा मन कटक्क हुने गरेको मजदुरहरूको गुनासो छ। कालीमाटीमा नआएर आफूहरू कहाँ जाने र कसरी श्रीमती र छोराछोरी पाल्ने भन्दै रोदन पोख्छन् उनीहरू। उसले आएर एकचोटि केही एक सवाल पनि नशब्द सोधिकन हामीलाई भाटा हान्छ, ल हट्छ बाहिर, तुरुन्त यहाँ नगइहाल, नसुन कुरा, एक शब्दै भन्छ, एकछिन पनि यहाँ नबस भन्छ, काम न भोलिबाट नआइज तँलाई सूचना दिन्छु भन्छ। त्यसले नआइज भन्छ भने हामीले के गर्ने? हामीले बच्चा कसरी पाल्ने, बुढी कसरी पाल्ने, हामी आफू कसरी पाल्ने नि, पैसा कताबाट कमाउने, के खाने? यो लकडाउनको अवस्थामा यो सरकारले बुझिँदैन पर्यो कि हाम्रो कुरा। रौतहट र पर्साको पीडा पनि उस्तै छ।
काठमाडौँका मजदुरहरू मात्र नभई रौतहटका र पर्साका मजदुरहरूको पीडा पनि उस्तै छ। निषेधाज्ञाले सडक सुनसान हुँदा रिक्सा मजदुरहरूले यात्रु पाउनै छोडिसके। पसल तथा उद्योग कलकारखाना बन्द हुँदा श्रमको भारी उचाल्न धेरैले पाएका छैनन्। काम मिली तो आदमी कहाँ से खाना खाए? ठेला न चली, बाजार में पुलिस रुके न दी, कहाँ से आदमी खाए, कहाँ से काम करे? कति हामी 10 दिन पनि नपुग्यो आज परिवारमा धेरै समस्या। महामारीमा सबैलाई जीवज्यान प्यारो लाग्छ, तर यही जीवज्यान नै दाउमा लगाएर रोग होइन भोकसँग डराउनेहरूलाई राज्यले सोच्न नसकेपछि समाजमा दयालु भनेर चिनिएका र चिनिन चाहनेहरू अघि बढ्न आवश्यक देखिएको छ। दर्शक महानुभाव, हामीले यो रिपोर्ट मार्फत सरकारलाई यति बेला मजदुरहरू कसरी बसिरहेका छन्, मजदुरहरूले सरकारप्रति के अपेक्षा गरिरहेका छन् भनेर एउटा ऐना देखाउने माध्यम पनि बनाएका छौँ यो रिपोर्टलाई। सरकारलाई घचघचाउनको लागि पनि भनिरहेका छन् यी मजदुरहरूले, सरकार तिमी हामी सर्वहाराकी मतले हाम्रै भोटले चिल्ला गाडीहरू चढ्ने भयो, तर तिम्रो चिल्ला गाडी चढ्ने ती सडकमा हामीले भोकले तडपिएको तिमीले कहिले सोच्न सकेनौ। तिमीले कोरोना संक्रमणको कारणले गर्दाखेरि लकडाउन गर्यो, हाम्रो घरको ढोकाहरू त बन्द गर्यो, तर बिहान र बेलुका कम्तीमा तिमीले एक छाक त खान दिएको भए हाम्रो मुखको ढोका पनि बन्द हुने थियो। आफूले त जेनतेन गरेर जीवन गुजारा गरौँला, आफ्नो परिवार र छोराछोरीको त्यो पेट कसरी पाल्नु भनेर सरकारप्रति निराशाले यो प्रश्न तिर्साइरहेका छन्। सरकारले यो विषयमा पनि वैकल्पिक व्यवस्था गरोस्, हाम्रो यही अपेक्षा रहेको छ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई हाम्रो टोल फ्री नम्बरमा फोन गर्न सक्नुहुनेछ। हाम्रो 3वटा टोल फ्री नम्बर भएको छ 060 011 2424 98 015 72424 98 84 011 037 मा तपाईले फोन गर्नुहोस्। यो कोरोना महामारीको समयमा कुनै पनि समस्यामा पर्नु भएको छ भने हामीलाई तपाईहरूले आफ्नो समस्या र तपाईहरूको गुनासो सुनाउन सक्नुहुनेछ। जुन नम्बरहरूमा तपाईले फोन गर्दा पैसा लाग्ने छैन र यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ, देश तथा विदेशमा रहनु भएको छ भने तपाईले हामीलाई भाइबर, व्हाट्सएप र हाम्रो अफिसियल फेसबुक पेज र युट्युबबाट पनि हामीसँग जोडिन सक्नुहुनेछ। कोरोना महामारीको यो समयमा तपाईले स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाउनुहोस्, घरमा बस्नुहोस्, काम नपरिकन बाहिर ननिस्कनुहोस्, मास्क लगाउनुहोस्, समय समयमा साबुन पानीले हात धुनुहोस्, सेनिटाइजर उपलब्ध छ भने सेनिटाइज गर्नुहोस् र आफू पनि सुरक्षित बस्नुहोस्, आफ्ना आफन्तलाई पनि सुरक्षित राख्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहोस्। तपाईँ सचेत नागरिक बन्नुहोस् र यो कोरोनासँग सजग रहनुहोस्। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्ते।